powered by my second teacher भविष्य नेपालको। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपानी। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। काङ्ग्रेसमा देउवा नेतृत्वको समिति 23 भदौदेखि नरहने रामचन्द्र पौडेलको भनाई। 42 युवा नेताहरूद्वारा पार्टीको 14 महाधिवेशनको मिति निश्चित गरी नयाँ कार्यतालिका सार्वजनिक गर्न माग। माओवादी अध्यक्ष प्रचण्डको भ्याकेट निवेदन सर्वोच्चद्वारा खारेज। एमाले बनेका जनप्रतिनिधिको पद भने यथास्थितिमा। पुनर्निर्माण हुन बाँकी रहेका कार्यहरू निर्धारित समयभित्रै सम्पन्न गर्न विकास तथा प्रविधि समितिको सरकारलाई निर्देशन। बजेटका कारण केही कामहरू ढिला भइरहेको प्राधिकरणको ब्रिफिङ। विकराल बन्दै दक्षिण पूर्वी एसियामा कोरोना महामारी। डेल्टा र डेल्टा प्लस भेरिएन्टको तेस्रो लहरले जनजीवन आक्रान्त बन्दै। र नेपाल आएर मैत्रीपूर्ण फुटबल खेल्न 3 देशको प्रस्ताव। छलफलमा इन्फा। भारतसँग घरेलु मैदानमा मैत्रीपूर्ण फुटबल खेलका लागि आन्तरिक तयारीमा नेपाल। इन्टरनेसनल स्कुल अफ टुरिज्म एन्ड होटेल म्यानेजमेन्ट। दर्शकबिन, समाचारको सुरुमा लुम्बिनी प्रदेश सम्बन्धी एक रिपोर्ट। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि छलफलका लागि साउन 27 गते विशेष अधिवेशन बोलाइएको छ। प्रदेशसभा सचिवालयले बिहिबार एक सूचना जारी गरी प्रदेश प्रमुख अमित स्वैचनले साउन 27 गते दिउँसो 1 बजे विशेष अधिवेशन आह्वान गरेको जानकारी दिएका हुन्। साउन 18 गते नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 सांसदले मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। उनीहरूले उक्त अविश्वासको प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको विशेष अधिवेशन पनि बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेका थिए। दर्शकबिन, अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भदौ 23 पछि सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको वैधानिकता सकिने बताएका छन्। काङ्ग्रेस विकल्पविहीन अवस्थामा आइपुगेको भन्दै निर्धारित समयमा महाधिवेशन हुनुपर्नेमा पौडेलको जोड छ। यसैबीच 42 युवा नेताहरूद्वारा पार्टीको 14 महाधिवेशनको मिति निश्चित गरी नयाँ कार्यतालिका सार्वजनिक गर्न पनि माग गरेका छन्। हेरौँ एक रिपोर्ट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 23 भदौपछि सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको वैधानिकता सकिने बताएका छन्। वैधानिकता सकिएपछि देउवा नेतृत्वको कार्यसमिति रहन नसक्ने उनको भनाइ छ। काङ्ग्रेस विकल्पविहीन अवस्थामा आइपुगेको भन्दै निर्धारित समयमा महाधिवेशन हुनुपर्ने पौडेलले बताए। अझै पनि महाधिवेशन हुने अवस्था रहेको उनी बताउँछन्। महाधिवेशन 16 भदौदेखि नहुने अहिल्यै भन्न सकिन्न। अझै समय छ, हुनसक्छ, तर सुरु गर्नु पर्यो, सुरु नभएर बिग्रियो। वरिष्ठ नेता पौडेलले आज चाक्सीबारीमा आफूपक्षीय नेताहरूको बैठकपछि पत्रकारलाई बताए। पार्टीको निर्वाचन समितिलाई क्रियाशील सदस्यता र निर्वाचन निर्देशिका दिएको अवस्थामा निर्वाचन प्रक्रिया छोटो पारेर भए पनि केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशन गर्न सकिने बताए। तर काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवाद अहिलेसम्म टुङ्गिएको छैन। यस्तो अवस्थामा पार्टीको वैधानिकता जोगाउन विशेष महाधिवेशनमा नेता पौडेलको जोड छ। पार्टीको 23 भदौसम्म नयाँ कार्यसमिति आएन भने यो कार्यसमितिको वैधानिकता सकिन्छ। त्यसपछि पार्टीको वैधानिकता सङ्कटमा पर्न सक्छ। त्यसबाट बस्न प्रक्रिया पुरा गरेर 1-2 महिना लाग्छ भने त्यसको लागि अस्थायी व्यवस्था गर्न सकिन्छ कि भनेर विशेष महाधिवेशन भनिएको हो, पौडेल बताउँछन्। उनले विशेष महाधिवेशन भएको अवस्थामा पुराना अर्थात् 13 महाधिवेशनका प्रतिनिधिहरूलाई मतदाता बनाउन सकिने बताए। केन्द्रीय कार्यसमितिको कार्यकाल विधानमा तोकिएको तर महाधिवेशन प्रतिनिधिहरूको नतोकिएको उनको भनाइ छ। सभापति शेरबहादुर देउवालाई 2075 फागुन 28 बसेको महासमिति बैठकमै पार्टीमा सङ्कट आउन सक्ने र त्यसबाट जोगिन महाधिवेशनको कार्यतालिका बनाएर अगाडि बढाउँ भन्दा सभापति देउवाले व्यवस्था गरेपछि ख्याल ख्यालमा अब विकल्पविहीन अवस्थामा आइपुगेको उनको भनाइ थियो। फरक प्रसङ्गमा उनले क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गेर वडा तहको निर्वाचन सुरु भएपछि मात्रै
सरकारमा आफ्नो पक्षबाट मन्त्रीका लागि नाम पठाउने पनि बताएका छन्। यसैबीच काङ्ग्रेसका 42 जना युवा नेताहरूले पार्टीको 14 महाधिवेशनको मिति निश्चित गर्दै नयाँ कार्यतालिका सार्वजनिक गर्न आज माग गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डको भ्याकेट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। नेकपा एमालेमा क्रियाशील भएका स्थानीय तहका जनप्रतिनिधिलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गर्न भन्दै माओवादी अध्यक्ष प्रचण्ड भ्याकेट निवेदन बोकेर पुनः सर्वोच्च पुगेका थिए। तर न्यायाधीशहरू आनन्द मोहन भट्टराई, बम कुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासले निवेदनहरूमाथि एकमुष्ट सुनवाई गर्दै अन्तरिम आदेश खारेज गर्ने सम्बन्धी माग तत्काललाई अस्वीकार गरिदिएको हो। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। नेकपा एमालेमा क्रियाशील भएका स्थानीय तहका जनप्रतिनिधिहरूलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भ्याकेट निवेदन सर्वोच्चले खारेज गरिदिएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, बम कुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भ्याकेट निवेदनमाथि एकमुष्ट सुनवाई गर्दै अन्तरिम आदेश खारेज गर्ने सम्बन्धी माग तत्काल अस्वीकार गरेको हो। अदालतले प्रचण्डले विपक्षी बनाएका 21 जना जनप्रतिनिधिलाई मुद्दाको सूचना दिने आदेश गरेको छ। सर्वोच्च अदालतको फागुन 23 फैसलापछि एमाले रोजेका विभिन्न जिल्लाका मेयर, उपमेयर र गाउँपालिकाका पदाधिकारीहरूलाई माओवादी केन्द्रले कारवाही गरी निर्वाचन आयोगबाट पदमुक्त गरिदिएको थियो। पदमुक्त भएका जनप्रतिनिधिहरूलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत पुनर्बहाली गरेकोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अन्तरिम आदेश खारेजीको माग लिएर अदालत गएका थिए। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रीना कुमारी शाह, कटारियाका मेयर सियाराम कुशवाहा लगायत सोही जिल्लाका 7 जना, त्यस्तै सिराहा, ओखलडुङ्गा, महोत्तरी र कैलालीका वडाध्यक्षदेखि मेयरसम्मका 14 जना जनप्रतिनिधि माओवादी छोडेर एमाले भएका थिए। उनीहरू सबैलाई अदालतले पुनर्बहाली गरेकाले सो अन्तरिम आदेश खारेजीको लागि प्रचण्ड भ्याकेटमा गएका हुन्। तर अदालतले बिहिबार उक्त मुद्दामाथि भ्याकेट निवेदन समेत खारेज गरिदिएको छ। पुननिर्माण हुन बाँकी रहेका कार्यहरू निर्धारित समयभित्रै सम्पन्न गर्न र बजेटको कार्य अघि बढाउन विकास तथा प्रविधि समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले 2072 सालको महाभूकम्पबाट क्षति भएका राष्ट्रिय सम्पदा तथा पूर्वाधारहरू पुननिर्माण गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुननिर्माण प्राधिकरणबाट पुननिर्माणमा उल्लेख्य भूमिका निर्वाह गरेको भन्दै धन्यवाद पनि दिएको छ। यस्तै पुननिर्माणका कामहरू भइरहे पनि बजेटका कारण केही कामहरूमा ढिलाइ भइरहेको प्राधिकरणले जनाएको छ। हेरौँ एक रिपोर्ट। विकास तथा प्रविधि समितिले पुननिर्माण हुन बाँकी रहेका कार्यहरू निर्धारित समयभित्रै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले पुननिर्माण हुन बाँकी रहेका कार्यहरू निर्धारित समयभित्रै सम्पन्न गर्न र बजेटको कार्य अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले 2072 सालको महाभूकम्पबाट क्षति भएका राष्ट्रिय सम्पदा तथा पूर्वाधारहरू पुननिर्माण गर्ने जिम्मेवारी पाएको राष्ट्रिय पुननिर्माण प्राधिकरणबाट पुननिर्माणमा उल्लेख्य भूमिका निर्वाह गरेको भन्दै धन्यवाद पनि दिएको छ। समितिको निर्देशन सुनाउँदै समितिका सचिव ओमबहादुर कार्कीले पुननिर्माण गरिएका संरचनाहरूको संरक्षण, दिगोपना, उपभोग एवं मर्मत सम्भारको स्रोत सुनिश्चितताको आवश्यक व्यवस्थापन मिलाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय पुननिर्माण कार्यालयलाई समितिले निर्देशन दिएको बताए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण गरिएका संरचनाहरूको संरक्षण, दियोपना, उपभोग एवं मर्मत सम्भारको स्रोत सुनिश्चिततर्फ सम्बन्धित निकायहरूको ध्यान जानु जरुरी छ। यसको आवश्यक व्यवस्थापन मिलाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देश गर्दछ। त्यसै गरी राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालले 1,197 स्वास्थ्य संस्थामध्ये 33 स्वास्थ्य संस्था जग्गा लगायतका कारणले बन्न नसकेको तर
751 स्वास्थ्य संस्था पुनर्निर्माण भइसकेको बताए। चालु आर्थिक वर्षको बजेटमा बाँकी 59 स्वास्थ्य संस्थाको काम सकिने पनि उनले जानकारी दिए। त्यस्तै सरकारी एवं सुरक्षा निकायका भवनहरूमा 415 निर्माण गर्नुपर्नेमा 388 काम सकिएको र सुरक्षा निकायका भने 216 सबै निर्माण सम्पन्न भएको गेवालीले जानकारी गराए। त्यस्तै पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण 920 गर्नुपर्नेमा 586 निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै पुरातात्विक एवं सांस्कृतिक सम्पदा तथा परम्परागत बस्तीहरूको पुनर्निर्माणमा 1297 गर्नुपर्नेमा 373 सम्पन्न भइसकेको, त्यस्तै सडक तथा खानेपानी संरचनाको पुनर्निर्माणमा 42 सकिसकिएको छ। त्यस्तै शिक्षण संस्थाहरूको पुनर्निर्माणमा 7553 रहेकोमा 6647 सकिसकिएको छ। पुरातात्विक र सांस्कृतिक सम्पदाहरू तर्फमा हामीले 920 सम्पदाहरूको काम सम्पन्न गर्नुपर्ने थियो, त्यसमा 586 सम्पन्न गरेका छौँ। करिब 64% काम चाहिँ सम्पन्न भएको छ। यो एउटा राम्रो उपलब्धि हामीले पछिल्लो चरणमा चाहिँ प्राप्त गरेका छौँ भने 195 चाहिँ निर्माणाधीन छ। यता पुनर्निर्माणका काममा बजेटका कारण केही कामहरू ढिलो भइरहेको समेत सिओ गेवालीले उल्लेख गरे। दक्षिण पूर्वी एसियामा कोरोना महामारीले विकराल रूप लिँदै गएको तथ्याङ्कले देखाएको छ। कोरोनाको दोस्रो लहरसँगै देखा परेको डेल्टा र डेल्टा प्लस भेरिएन्टका कारण तेस्रो लहरले जनजीवन आक्रान्त बन्दै गएको हो। इन्डोनेसिया, भियतनाम, मलेसिया, थाइल्यान्ड र म्यानमार अहिले अक्सिजन र हस्पिटल बेड अभाव तथा स्वास्थ्य कर्मीहरूमा बढ्दो सङ्क्रमण जस्ता समस्याहरूबाट ग्रस्त बनेका छन्। इन्डोनेसिया, भारत र ब्राजिललाई उछिन्दै संसारमै सबैभन्दा बढी सङ्क्रमण दर हुने मुलुक भएको पनि तथ्याङ्कले देखाएको छ। हेरौँ यो रिपोर्ट। कोरोना महामारीको दोस्रो लहरसँगै देखा परेको डेल्टा भेरिएन्ट विश्वव्यापी हुने क्रममा छ। केही महिना अघि आक्रान्त बनाएको डेल्टा भेरिएन्ट जन्य कोरोना संक्रमण नेपालमा फेरि बढ्ने क्रममा छ। दक्षिण पूर्वी एसियामा भने यो भेरिएन्टले कहाली लाग्दो तेस्रो लहर निम्त्याएको छ। इन्डोनेसिया, भियतनाम, मलेसिया, थाइल्यान्ड र म्यानमार अहिले अक्सिजन र हस्पिटल बेड अभाव तथा स्वास्थ्य कर्मीहरूमा बढ्दो संक्रमण जस्ता समस्याहरूबाट ग्रस्त छन्। भारत र ब्राजिललाई उछिन्दै इन्डोनेसिया संसारमै सबैभन्दा बढी संक्रमण दर हुने मुलुक भएको छ। त्यहाँ 35 लाख मानिसमा संक्रमण हुँदा 1,00,000 बढी मानिसले ज्यान गुमाइसकेका छन्। एकै दिन 50,000 बढीमा संक्रमण पुष्टि भइरहेको छ भने 1,000 बढीले दिनौ ज्यान गुमाइरहेका छन्। राजधानी जाकर्ताको 1,06,00,000 जनसङ्ख्या मध्ये आधा जसोमा COVID-19 संक्रमण भएको एक अध्ययनले देखाएको छ। यस्तै भियतनाममा 9,60,00,000 जनसङ्ख्याको 0.6% मात्रै COVID-19 विरुद्धको खोप पुरा डोज पाएको छ। त्यहाँ अहिलेसम्म 177,813 संक्रमित भएकोमा त्यसको 85% पछिल्लो एक महिनामा मात्रै पत्ता लागेको हो। यसै गरी राष्ट्रिय स्तरको लकडाउन गरिएको मलेसियामा COVID-19 को संक्रमण र मृत्यु दर अचाक्ली बढ्दो छ। जनतामाझ निराशा बढ्दो छ। गत साता सयौंको संख्यामा लकडाउन उल्लङ्घन गर्दै सडकमा आएर प्रधानमन्त्री मुइएद्दिन यासिनको राजीनामा समेत जनताले मागे। कुल संक्रमण 10 लाख नागेसँगै अस्पतालहरूको अवस्थाप्रति ध्यानाकर्षण गराउन अघिल्लो साता हजारौं चिकित्सकहरू हडतालमा उत्रिए। बेड र भेन्टिलेटरको अभावमा काम गर्न नसक्ने भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। बुधबार मात्रै मलेसियामा 19,819 संक्रमित भेटिए, जबकि अघिल्लो महिना दैनिक संक्रमण 7,000 हाराहारी थियो। बुधबार COVID-19 कारण मृत्यु हुनेको संख्या 257 रहेको थियो। थाइल्यान्ड सन् 2020 कोरोना महामारीको पहिलो लहर नियन्त्रणमा लिन सफल भएको थियो। डिसेम्बरमा दोस्रो लहर नियन्त्रणमा पनि सफल भएको थाइल्यान्ड तेस्रो लहर नियन्त्रणमा भने चुकेको छ। बुधबार थाइल्यान्डमा अहिलेसम्मकै उच्च 20,920 संक्रमित भेटिए। सोही दिन 160 मृत्यु पनि भयो। बैङ्कक स्थित अस्पतालहरूको क्षमताले धान्न नसक्ने स्थिति सिर्जना भएको छ। थाइल्यान्डको 7 करोड जनसङ्ख्यामा 23% कम्तीमा एक डोज खोप पाएको भए पनि 5% मात्रै पुरा डोज खोप पाएका छन्। सैनिक शासन लागू भएको केही समय नबित्दै म्यानमार पनि महामारीबाट ग्रसित हुन पुगेको छ। अहिले म्यानमारमा अक्सिजनको हाहाकार छ। म्यानमारको 40% स्वास्थ्य सेवा मात्र सञ्चालनमा रहेको संयुक्त राष्ट्रसङ्घले आकलन गरेको छ। गएको जुनमा दैनिक 100 संक्रमित मात्रै भेटिएकोमा अहिले दैनिक 5,000 बढी संक्रमित पुष्टि हुन थालेको छ। त्यस्तै मृत्यु हुनेको संख्या 10,373 पुगेको छ। अघिल्लो साता राष्ट्रसङ्घका लागि बेलायती राजदूत बारबरा
वुड वार्डले 2 महिनाभित्र म्यानमारको आधाभन्दा बढी जनसङ्ख्या कोरोना संक्रमित हुन सक्ने बताएकी थिइन्। स्थिति गम्भीर हुँदै जाँदा शासनमा रहेको जुन्ता सरकार भने दमनमा लागेको छ। संयुक्त राष्ट्र संघका अनुसार स्वास्थ्यकर्मी विरुद्ध 260 आक्रमण भइसकेका छन् भने 67 जनालाई थुनामा राखिएको छ। साथै 600 चिकित्सक र नर्सका नाममा पक्राउपूर्जी जारी भएको छ। सेना नियन्त्रित स्वास्थ्य मन्त्रालयले यसै वर्ष 50% जनसङ्ख्यालाई खोप लगाउने उद्देश्य लिएको भए पनि सेनाप्रति विश्वास घट्दै गएको पाइन्छ। सिएनएनको सहयोगमा कुशल बस्नेतको रिपोर्ट। नेपालमा आएर मैत्रीपूर्ण फुटबल खेल्न 3 देशले प्रस्ताव गरेका छन्। एन्फाका अनुसार प्यालेस्टाइन, भारत र बङ्गलादेशले नेपाल आएर मैत्रीपूर्ण फुटबल खेल्नका लागि प्रस्ताव गरेका हुन्। नेपाललाई किर्गिस्तानले समेत मैत्रीपूर्ण खेलका लागि आमन्त्रण गरेको एन्फाले जनाएको छ। तर नेपालले भने भारतलाई आमन्त्रण गरेर घरेलु मैदानमा मैत्रीपूर्ण फुटबल खेल्न चाहेको छ। सोही अनुसार आन्तरिक तयारी गरिरहेको पनि एन्फाले जनाएको छ। हेरौँ एक रिपोर्ट। नेपालमा आएर मैत्रीपूर्ण फुटबल खेल्न 3 देशले प्रस्ताव गरेको एन्फाले जनाएको छ। प्यालेस्टाइन सहित 3 देशले नेपालमा आएर मैत्रीपूर्ण फुटबल खेल्नका लागि प्रस्ताव गरेका हुन्। एन्फाका अनुसार प्यालेस्टाइन, भारत र बङ्गलादेशले नेपालमा आएर मैत्रीपूर्ण फुटबल म्याच खेल्न प्रस्ताव गरेका हुन्। नेपाललाई किर्गिस्तानले समेत मैत्रीपूर्ण खेलका लागि आमन्त्रण गरेको एन्फाले जनाएको छ। गत श्रावण 15 गते बसेको एन्फा कार्यसमिति बैठकले साफ च्याम्पियनसिपको तयारीमा रहेको राष्ट्रिय फुटबल टिमलाई बङ्गलादेश, भारत, सिङ्गापुरको राष्ट्रिय पुरुष टोलीसँग मैत्रीपूर्ण खेल खेल्नको लागि पत्रचार भइरहेकोले आवश्यकता अनुसार राष्ट्रिय टिमले मैत्रीपूर्ण खेलको आयोजना तथा सहभागी गर्ने निर्णय गरेको थियो। एन्फा महासचिव इन्द्रमान तुलाधारका अनुसार प्यालेस्टाइन सहित 4 देशबाट नेपाललाई मैत्रीपूर्ण खेलका लागि प्रस्ताव आएको हो। किर्गिस्तान बाहेक 3 देशले नेपाल आएर मैत्रीपूर्ण खेल खेल्न चाहेको उनको भनाइ छ। यद्यपि एन्फाले आन्तरिक तयारी गरिरहे पनि त्यसबारे निर्णय नभएको जनाएको छ। नेपालले गत चैतमा आयोजना भएको 3 नेसन्स कपमा किर्गिस्तानको U23 टिममा नेपाल आएर सहभागी भएको थियो। गत चैतमा आयोजना भएको 3 नेसन्स कपमा किर्गिस्तानको U23 टिम नेपालमा आएर सहभागी बनेको थियो। हाल नेपालले भारतलाई आमन्त्रण गरेर घरेलु मैदानमा मैत्रीपूर्ण फुटबल खेल्न चाहेको छ। सोही अनुसार आन्तरिक तयारी गरिरहेको छ। आजको कोरोना संक्रमणको अवस्थाबारे एउटा अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा 2012 जना निको भएका छन्। हालसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 6,63,663 पुगेको छ। नेपालमा आज बिहिबार 3,938 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 931 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 34,422 रहेको छ। यससँगै संक्रमितको कुल संख्या पिसिआर परीक्षणबाट 7,08,79 र एन्टिजेन परीक्षणबाट 65,781 पुगेको छ। आज 37 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,994 पुगेको छ। यस्तै आज 18,408 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 36,56,342 जनाको पिसिआर र 343,361 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। कोरोना सम्बन्धी यो रिपोर्टसँगै आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब हन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईँसँगै।